दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीसँग वार्तालापमा हुनुहुन्छ नेपाली कांग्रेस बीपीका उपसभापति तथा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका महामन्त्री पुष्पराज पराजुलीज्यू। उहाँसँग हामी पार्टीकै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। वार्तालापमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँहरूले माघ 7 गतेदेखि फागुन 7 गतेसम्म राष्ट्र र राष्ट्रियता बचाउन भन्दै जुन अभियान सञ्चालन गर्नु भएको छ, हजुर, यसले चाहिँ अहिले कस्तो प्रभाव पारेको छ त? अब यसको प्रभाव अहिले राष्ट्रव्यापी रूपमा अहिले जो राष्ट्रियता बचाउ अभियानले सकारात्मक खालको जनतामा प्रभाव पारेको हामीले अनुभव गरेका छौँ र यसले विशेष गरेर नेपालका राजनीतिक पार्टीहरू राष्ट्रियताका बारेमा जति गम्भीर बन्नु पर्थ्यो त्यो स्केलमा गम्भीर नभएको अनुभूति जनताको लेभलमा पनि रहेछ र जनताको लेभलले हामीलाई के सङ्केत गरेको छ भने नेपालको राजनीतिक पार्टीहरू अझै करेक्सन हुन सक्छन्, राष्ट्रियताका बारेमा यिनीहरू गम्भीर बन्न सक्छन् भन्ने कुरामा जनताको प्रतिक्रिया चाहिँ अब उनीहरू करेक्सन हुन सक्दैनन् कि भन्ने खालको आशंका नेपाली जनताका बीचमा अहिलेका जो नेपालका ठुला राजनीतिक पार्टी विशेष गरेर नेपाली कांग्रेस र नेकपा एमाले अरूसँग भन्दा पनि ज्यादा मान्छेको आशा र भरोसा कांग्रेस र एमालेसँगै र अहिले माओवादी पनि भनौँ। त्यसैले यी ठुला राजनीतिक पार्टीहरूको अहिलेसम्मका जो क्रियाकलाप देखिन्छन् यसले यिनीहरू राष्ट्रियता बचाउने अभियानमा दृढतापूर्वक उभिन्छन् र यिनीहरूले त्यही अनुसारको कर्म गर्छन् भन्ने कुरामा चाहिँ विश्वास गर्न नसकिने आधारहरू धेरै फेला पर्यो भन्ने खालको प्रतिक्रिया अहिले जनताको लेभलबाट पाइरहेका छौँ। त्यही त यहाँहरूलाई जसरी यो अभियान सञ्चालन गर्न अलिकता नागरिकहरूले हैन गाउँ गाउँमा चाहिँ कांग्रेस अलि ओजेलमा परेको छ हैन, नागरिकका लागि केही गर्न सकेन भनिरहेका बेलामा कुनै अप्ठ्यारो परेन? अहिले त उनीहरू त मलाई लाग्छ अहिले कांग्रेस र एमालेका साथीहरूले हामीलाई सबैभन्दा बढी स्वागत गर्नुभएको छ। विशेष गरेर नेपाली कांग्रेस र नेकपा एमालेका साथीहरूले अहिले वास्तवमा तपाईहरुले यो अभियान अझ ढिलो गर्नुभयो, तपाईलाई अझ चाँडो यो अभियान प्रारम्भ गर्नु पर्थ्यो, तपाईहरुले ढिलो गर्नुभयो। तर ढिलो गर्दा पनि तपाईले चाहिँ सकारात्मक खालको दृष्टिकोणका साथ अगाडि आउनु भएको छ र यसलाई व्यापक रूपमा जन लेभलमा लैजाऊ, हामीले पनि कसरी मद्दत गर्नुपर्छ हामी त्यो मद्दत गर्छौँ भन्ने कुरा उहाँहरूको प्रतिक्रिया छ। विशेष गरेर मान्छेहरूलाई के लाग्यो भने अहिले यो लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा जो भारतको प्रधानमन्त्रीले जुन कुरा अहिले मिडियामा लिएर आए, लिपुलेकको बाटो निर्माण भइरहेको छ भनेर उनले बेप्रसङ्गमा भनिरहँदाखेरिमा पनि नेपालका राजनीतिक पार्टीहरू जो लिपुलेक लिम्पियाधुरा नेपालको नक्सामा हामीले राखिसक्यौँ, संसदबाट एकदम अनुमोदन गरिसक्यौँ, नयाँ नक्सा पनि सार्वजनिक गरिसक्यौँ भनेका राजनीतिक पार्टीहरूमा कुनै गम्भीरता देखिएन। यसका कारणले पनि अहिले नेपाली जनतामा के भने राजनीतिक पार्टीका मानिसहरू जनताका बीचमा बोल्ने एउटा र गर्ने अर्कै रहेछ भन्ने खालको कुरामा उनीहरू अहिले विश्वस्त छन्। किनकि कम्तीमा पनि अहिले कांग्रेस र एमालेले कम्तीमा चाहिँ त्यो बाटो बनाउनका अविलम्ब रोक्नुपर्छ भनेर अहिलेको सरकारले चाहिँ त्यसको लागि कुनै सकारात्मक पहल गर्यो। चाहे त्यहाँ माओवादी छ, एमाले समाजवादी नेकपा छ, अर्को चाहिँ नेपाली कांग्रेसको नेतृत्वमै छ। तर यिनीहरूले पनि कम्तीमा पनि यो बाटो बनाउने काम त बन्द गर्नु पर्यो भनेर एउटा मिटिङ पनि बसेनन् र कम्तीमा यसको लागि चाहिँ भारतीय सरकारलाई चाहिँ कुनै पनि प्रकृतिको इन्फर्मेसन गरेनन्। भारतीय सरकारलाई गरिनु पर्थ्यो नोट अफ डिसेन्ट, जसरी कूटनीतिक नोट भन्ने पठाउनु पर्थ्यो। त्यो पनि कुनै कुरा सकेन। नेता प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो नेता भन्नाले अहिले हाम्रो नेपाली कांग्रेसको नेता, नेपाली कांग्रेस बीपीको नेता त अहिले होइन, हाम्रो सुशीलमानजी सभापति हो। जे भए पनि पार्टीको होइन, पार्टी नेपाली कांग्रेसकै पृष्ठभूमिमा भए पनि हाम्रो मूल रूपमा यहाँले जो भने चाहिँ शेरबहादुर देउवा नेपाली कांग्रेसको अहिलेको नेतृत्वले राष्ट्रियताका बारेमा बीपी कोइरालाको जुन धारणा थियो, जुन स्पिरिट थियो, त्यो कुरालाई नेपाली कांग्रेसको अहिलेको नेतृत्वले चाहिँ त्यसलाई बरकरार राख्न सकेन। त्यसैले त्यो कारणले नै हामीले नेपाली कांग्रेस बीपी भनेर नयाँ पार्टी निर्माण गर्नुपर्ने त्यो आवश्यकता हो। किन अहिलेको नेतृत्वसँग त्यो क्षमता छैन, किनकि उनीहरूले कम्तीमा पनि चाहिँ अहिले जुन ढङ्गको चाहिँ उनीहरूले चाहिँ राष्ट्रियताका बारेमा
अडान राख्नु पर्थ्यो, त्यो अडान राख्न सक्ने क्षमता र हैसियत छैन। अहिले नेपाली कङ्ग्रेस मात्र होइन, अहिलेको नेकपा एमाले र नेकपा एस भनौँ या नेकपा माओवादी, यो चारवटी शक्ति जो छ यिनको नेतृत्वमा रहेका मान्छे, विशेष गरेर देउबा, ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम लगायतका मान्छेहरूसँग के छैन भने राष्ट्रियताका बारेमा दृढतापूर्वक उभिन सक्ने हैसियत यिनीहरूले राख्दैनन्। किनकि यिनीहरू 30 वर्षसम्म पार्टीको नेतृत्वमा र सरकारको नेतृत्वमा यिनै व्यक्तिहरू रहे र यिनीहरू सत्ता, शक्ति र सम्पत्तिका लागि कुनै न कुनै ठाउँमा विदेशीका सामु चुकिसकेका छन् र उनीहरूले विदेशीका सामु घुँडा टेकेका छन्। सत्ताका लागि, शक्तिका लागि, सम्पत्तिका लागि जुन शक्तिसँग उनीहरूले घुँडा टेकेका छन् त्यो शक्तिले तिनका विरुद्धको कुनै पनि अभियान सञ्चालन गर्न सक्दैन। त्यस कारणले हाम्रो भनाइ पनि के पनि हो भने कम्तीमा पनि अब जबसम्म देउबा, ओली, प्रचण्ड, नेपाल, बाबुरामहरूलाई अब राजनीतिक नेतृत्वबाट विदा गर्न सक्दैनौँ, संसदबाट विदा गर्न सक्दैनौँ, तबसम्म नेपालको राष्ट्रियता बलियो बन्दैन भन्ने हाम्रो निष्कर्ष हो। र हामीले यो निष्कर्ष जनताका बिचमा सुनाएका पनि छौँ र जनता अहिले मलाई लाग्छ अहिले धेरै कारणले साँच्चै हो भन्ने कुरामा उनीहरू विश्वस्त पनि छन्। त्यस कारणले हामी फेरि रिपिट के गर्न चाहन्छौँ भने देउबा, ओली, प्रचण्ड, नेपाल र बाबुरामहरूलाई अब सरकारको त के कुरा, पार्टीको सबै नेतृत्वबाट उनीहरूलाई विस्थापित गर्न सके मात्रै यो मुलुकको राष्ट्रियता संरक्षण हुन्छ, अन्यथा नेपाली राष्ट्रियता संरक्षण हुन सक्दैन भन्ने निष्कर्ष हो। र यो मैले तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत नै भन्न चाहन्छु कि उनीहरू सत्तामा जानका लागि मलाई लाग्छ यसको धेरै लामो कुरा हुन सक्छ। तर जस्तो कि नेपाली कङ्ग्रेसले नाकाबन्दीको बेलामा शेरबहादुर देउबाहरूले नाकाबन्दीको विरुद्धमा राम्रोसँग बोल्न पनि सकेनन्। ओलीजीले नाकाबन्दीको बारेमा त बोले, तर उनले जब चाहिँ नक्सा, नेपाली जनताले जो नक्सा निकाले, नेपालीमा कत्रो धेरै उत्साह थियो, भने त्यो नक्सालाई बरकरार राखेर नेपालको पाठ्यक्रममा समावेश गर्ने जो सरकारको घोषणा थियो त्यसलाई पाठ्यक्रममा समावेश गर्नबाट वञ्चित गरेर जुन खालको कर्म ओलीजीले गरे, यसले के देखिन्छ भने उनी पनि सत्ता, शक्ति र सम्पत्तिका लागि त्यो शक्तिसँग चाहिँ लम्पसार परिसकेका थिए, उनीहरूसँगको उनको लुजट्रक भइसकेको थियो, जसका कारणले गर्दा उनीले आफैले बोलेको, आफ्नै सरकारले गरेको निर्णयलाई समेत पनि कार्यान्वयन गर्न सकेनन्। म यो तपाईँलाई दुईवटा उदाहरणको रूपमा, माधव नेपालजी झ्यालबाट आम्फाले टनकपुर चाहिँ पास गरेकी हो, जसले आफैले त्यत्रो धेरै आन्दोलन गरेको बेलामा ओलीजी र माधव नेपालजीहरूले टनकपुरमा बिना उपलब्धि त्यो टनकपुर सन्धि अनुमोदन गर्नुभयो। र यस्तै घटनाक्रमले अहिले उनीहरू जस्तो प्रचण्डजी र बाबुरामजीको त के कुरा, उहाँहरूले कथित जो जनयुद्ध चलाउनु भयो, जो विदेशी शक्तिको आडमा मात्रै नेपालमा चलाउनु भयो। किन चलाउनु? सन्धिमा नि त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर गर्नुभएको छ। हैन, सुन्नु, मैले शेरबहादुर देउवाजीलाई मैले त भनिसकेँ। शेरबहादुर देउवाजी कसैको आशीर्वादमा मात्रै मुलुकको पटक पटक प्रधानमन्त्री बन्नु भएको छ। उहाँको क्षमताले, योग्यताका कारणले उहाँ प्रधानमन्त्री बन्नु भएको छैन र भोलि पनि बन्नुहुन्न। तर उहाँ कसैको आशीर्वादको कारणले, सत्ता, शक्ति र सम्पत्तिको सामु, शक्ति केन्द्रका सामु लम्पसार परेकै कारण उहाँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ। त्यस कारणले मैले उहाँले टनकपुरको सन्दर्भमा उहाँकै नेतृत्वमा यहाँले भने चाहिँ त्यो सन्धि अनुमोदन भएको, त्यो कुरा सत्य हो। त्यो कुरामा शेरबहादुर देउवा, काङ्ग्रेस र कम्युनिस्ट लगायत सबै शक्तिले टनकपुरमा चाहिँ गल्ती गरेको हो भन्ने हाम्रो निष्कर्ष हो। त्यति बेला यहाँहरूले किन विरोध गर्नु भएन? होइन, मैले एउटा कुरा यसलाई भनौँ, मैले त जस्तै गिरिजा प्रसाद कोइरालाले टनकपुरका सन्दर्भमा यो सम्झौता हो न कि सन्धि होइन भनेर जीपी कोइरालाले जे कुरा भनेको थियो, म सम्झौताकै पक्षमा हो। यदि त्यो बेलामा सम्झौता भनिएको भए संसदले अनुमोदन गर्नु पर्दैन थियो। तर गिरिजा प्रसाद कोइरालालाई बेकुफ बनाउनका लागि नेपालका राजनीतिक पार्टीहरू विदेशीको इसारा बमोजिम जीपी कोइराला गलत हो भन्ने खालको व्याख्या गरियो र उनलाई समेत पराजित गराउनका लागि विदेशी शक्ति लागेको थियो। र त्यो क्रममा नेपाली कङ्ग्रेसका नेता पनि र नेकपा एमालेका नेताहरू पनि त्यो कुरामा भरपूर ढङ्गले क्रियाशील थिए। त्यो बेलाका राप्रपाका नेता समेत, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरू समेत पनि थिए। त्यसमा नेपालमा भएभरको सम्पूर्ण राजनीतिक शक्ति गिरिजा प्रसाद कोइरालाले सम्झौता भन्यो, संसदलाई ढाँट्यो, जनतालाई ढाँट्यो भनेर गए, तर त्यसको मकसद के थियो भन्ने बारेमा चाहिँ नेपालका कुनै पनि राजनीतिक शक्तिले बुझेन। त्यो इन्डियन खेल थियो र जुन खेलमा नेपालका सबै राजनीतिक पार्टीहरू, राजनीतिक शक्तिहरू त्यो कुरामा फसे, जसको कारणले गर्दाखेरिमा चाहिँ सर्वोच्च अदालतले समेत पनि त्यसलाई सन्धि भन्यो र सन्धि भएपछि चाहिँ संसदले अनुमोदन गर्नु पर्थ्यो। त्यसरी संसदबाट अनुमोदन गरेर सदाका लागि महाकाली नदी भारतलाई जिम्मा लगायौँ हामी।
त्यसैले नेपालको राजनीतिक पार्टीहरू जनताका बीचमा एउटा भ्रम दिने र विदेशीकै भाषा बोल्ने, विदेशीकै काम गर्ने खालको काम नेपालका राजनीतिक पार्टीहरूले गरिरहेका छन्। त्यसो त काङ्ग्रेसकै नेतृत्व रहेको यो गठबन्धन सरकारलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अनि अहिले जो काङ्ग्रेसकै नेतृत्वमा रहेको यो गठबन्धन सरकार छ, यो सरकार त मलाई लाग्दैन न डेमोक्रेसीको बारेमा चाहिँ यो सरकारको कमिटमेन्ट देखिन्छ, जबकि यो सरकारको अहिले परमादेशबाट बनेको सरकार नै हो। सरकार पनि यस्तो ढङ्गले बनाइन्छ जहाँ कि के गरिएको छ, न्यायालयलाई कुनै न कुनै शक्तिको आधारबाट, कुनै प्रलोभनको आधारबाट प्रभावित बनाएर, निर्णय आफ्नो अनुकूलको बनाएर संसदबाट प्रधानमन्त्री बनाउने हो नि। यो त अहिले शेरबहादुर देउबा चाहिँ केबाट बनेको? अदालतको आदेशबाट प्रधानमन्त्री बनेको छ। मलाई चाहिँ संसारको कहीँ पनि डेमोक्रेटिक कन्ट्रीभित्र यस्तो अभ्यास छैन। त्यसैले त्यो गलत ढङ्ग र गलत प्रक्रियाबाट बनेको सरकार भएका कारणले यसले हजुर काङ्ग्रेसको सिद्धान्त पनि हो नि अरूको सरकारमा नजाने, एक्लै चुनाव लड्ने। अब एउटा त किन अहिले मलाई लाग्छ अहिलेको नेपाली कङ्ग्रेस यहाँले जो भने जस्तै गरेर कम्युनिस्टहरूको बारेमा नेपालका जो कम्युनिस्टहरू छन्, बिपी कोइरालाको विश्लेषणमा के थियो भने नेपालका कम्युनिस्टहरू मौलिक चरित्रमा कम्युनिस्ट सिद्धान्त त कम्युनिस्टहरू सिद्धान्तवादी कम्युनिस्टहरू छैनन्, किनकि नेपालमा भएका कम्युनिस्टहरू अधिकांश, सबैलाई होइन, अधिकांश नेपालका जो कम्युनिस्ट पार्टीका नेताहरू कुनै न कुनै शक्ति केन्द्रको एजेन्टको भूमिकामा छन्। कोही भारतीय कङ्ग्रेस आयोगबाट सञ्चालित छन् होइन, अथवा भारतीय मानुषकी सत्तारूढ दलबाट सञ्चालित कम्युनिस्ट छन्, कोही हिजो बिपी कोइरालाले भन्नु दरबारबाट सञ्चालित कम्युनिस्ट छन्, कोही रसियाबाट सञ्चालित कम्युनिस्ट छन्, कोही चाइनाबाट सञ्चालित कम्युनिस्ट छन्। भनेपछि अरूबाट सञ्चालन हुने, अरूको इच्छा, अरूको भाषा बोल्ने मात्रै नेपालमा कम्युनिस्ट छन्। रियल कम्युनिस्टहरूको सङ्ख्या धेरै सानो छ। त्यसैले नेपालका कम्युनिस्टहरूसँग सँगै यात्रा गर्दाखेरिमा कहीँ न कहीँ धोका हुन्छ। त्यसैले सँगै यात्रा गर्ने कुरामा आउने विचार गर्नुपर्छ भन्ने बिपी कोइराला हो होइन। त्यो बिपी कोइरालाको फोटो टाँस्ने अहिलेको शेरबहादुर देउबा लगायतको नेपाली कङ्ग्रेसका नेताहरूले यहाँले भने जस्तै गरेर कम्युनिस्टहरू नभइकन उहाँको त अब बिहानै बेलुकाको गाँस पनि नजाने भइसक्यो। जो आफूलाई बिपीवादी भन्छन्, कम्युनिस्टको साथ नलाइकन उहाँहरूको बिहान बेलुकाको घाँस पनि जाँदैन, चिया समेत पनि अब कम्युनिस्ट बेगरको चिया खान पनि उहाँहरूलाई गाह्रो भइसक्यो। त्यसैले नाम बिपीको बेच्ने तर चाहिँ काम सबै बिपीको सिद्धान्तको भन्दा खिलाफका क्रियाकलापमा नेपाली कङ्ग्रेस क्रियाशील छ। र जो मैले अघि नै भने कि नेपालमा वामपन्थी आन्दोलन जो 10 वर्ष जो प्रचण्डजीहरूले चलाएको सशस्त्र द्वन्द्व थियो, त्यो द्वन्द्व स्वदेशीबाट उहाँहरूको विवेकबाट भन्दा पनि विदेशीको इसारामा गाइडेड भएर त्यो कार्यक्रम गरियो। नेपालका विकास निर्माणका कामहरूलाई संरचनाहरूलाई ध्वस्त बनाइयो होइन। नेपालको विकासको क्रम 20 वर्ष 25 वर्षलाई पछाडि धकलियो। पार्टीको हकमा चाहिँ नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्त चटक्कै छोड्यो। होइन, नेपाली कङ्ग्रेससँग त मलाई लाग्छ अघि नै मैले एकजना नेपाली कङ्ग्रेसको नेताले के बोल्नुभयो भने अब सिद्धान्तको कुरा छोड्नुहोस्, अब व्यवहार अनुसार चाहिँ राजनीति हुनुपर्छ भन्न सुरु भइसक्यो। अब बिपी कोइरालाको विचारको कुरामा, सिद्धान्तको बारेमा उहाँहरूले अब त्यसलाई मतलब गर्न छोड्नुभयो। व्यवहारमा जहाँबाट फाइदा हुन्छ त्यो अनुसार बाटो गर्नुपर्छ, सिद्धान्तको बाटो अब अवलम्बन गर्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसको नेतृत्वको अहिलेको सोच छ। त्यस कारणले गर्दाखेरिमा नेपाली काङ्ग्रेससँग सिद्धान्त र विचारको बारेमा होइन, उहाँहरूलाई अहिलेको व्यवहारमा कहाँबाट 2 पैसा आर्जन हुनसक्छ, व्यक्तिगत रूपमा फाइदा कहाँबाट हुन्छ, कहाँबाट सत्ता प्राप्ति हुनसक्छ, त्यो मात्रै मूल मकसद हो। जसरी भए पनि हुन्छ, त्यहाँ डेमोक्रेटिक प्रोसेसबाट होस् या अनडेमोक्रेटिक प्रोसेसबाट होस्, जसरी अदालतकै प्रक्रियाबाट होस्, जुनसुकै प्रोसेसबाट भए पनि जसरी पनि सत्ता प्राप्ति नै अहिले काङ्ग्रेसको नेतृत्वको चाहिँ उद्देश्य रहेको छ। त्यसकारणले नेपाली कङ्ग्रेससँग अहिले सिद्धान्त र आदर्शका कुरा नेपाली काङ्ग्रेसको डिक्सनरीबाट कोल्याप्स भइसक्यो। त्यसैले अब उनीहरू बिपीवादी पनि रहँदैनन्, कुनै वादी पनि होइनन्, उनीहरू अवसरवादीको रूपमा नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व परिणत भइसक्यो। यहाँहरू चाहिँ बिपीको सिद्धान्त लिएर चाहिँ यो राष्ट्रिय अभियान चलाउनु भएको होइन। अहिले हामी के कुरा छ भने बिपी कोइरालाको विचार भनेको उहाँले रिसले उन्मादले निर्माण गरेको विचार होइन। बिपी कोइरालाले यो मुलुकमा सबैभन्दा बढी राणा शासनहरूले दुःख दिएको मान्छे भने बिपी कोइराला अहिले भएका काङ्ग्रेसहरू मध्येमा होइन। त्यसपछि पञ्चायतले सबैभन्दा बढी दुःख दिएको मान्छे भने बिपी कोइराला हो। सबैभन्दा जेल जीवन बसे होइन, प्रवास बसे होइन, प्रवासबाट मेलमिलापको नीति लिएर नेपाल आउँदा फेरि वर्ष दिनसम्म जेल बसे होइन। त्यो व्यक्तित्वले के कुरा भन्नु निष्कर्ष के हो भन्ने बारेमा नेपाली कङ्ग्रेसको नेतृत्वले चाहिँ त्यसको बारेमा कुनै पनि विवेकसम्म ढङ्गले किनभने बिपी कोइरालाले भन्नेले गम्भीर ढङ्गले कहिले सोचेन। यस कारणले गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वले बिपी कोइरालाको सम्पूर्ण जीवनको निष्कर्ष, उनी राजनीतिक जीवनमा मात्रै हुर्किनु हुन्छ, 18 महिना मात्रै उनी प्रधानमन्त्री बने
होइन सम्पूर्ण जीवन उनी राजनीतिक जीवनमै उनी आफूलाई व्यतीत गरेका हुन् नि। संसारको राजनीतिलाई विश्लेषण गरेका मान्छे हुन् होइन। के अरे सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष भएको मान्छे हो। युएनमा जाँदाखेरिमा बिपी कोइरालाले जस्तो कि त्यो बेलाको शक्ति राष्ट्र रसियाको चाहिँ राष्ट्रपतिलाई समेत पनि प्रभावित बनाउने भाषण गर्ने पर्सनालिटी हो बिपी कोइराला। पछि त्यो के अरे नेहरू र चाइनाको त कुरा छोडौँ, चाइवेनलाईको त कुरा छोडौँ, उहाँले के अरे रसियाको राष्ट्रपतिलाई समेत पनि बिपी कोइरालाले थर्ड वर्ल्डको बारेमा, थर्ड कन्ट्रीहरूको बारेमा जुन खालको भाषा बोले होइन, जस्तो कि नेपाल, भुटान, सिक्किम र बर्मालाई चाहिँ बफर जोनको रूपमा स्थापित गरिनुपर्छ, युएनले त्यो मान्यता दिनुपर्छ समेत भने बिपी कोइराला भन्ने त्यो पर्सनालिटी बिपी कोइराला हो। 16 सालमा बनेको बिपी कोइरालाले त्यो बेलामा त्यो दृष्टि राख्ने खालको बिपी कोइराला त्यसको विचार र सिद्धान्तको बारेमा जुन ढङ्गले न्यून ढङ्गले त्यसलाई मिनिमाइज ढङ्गले जो नेपाली कङ्ग्रेस नेतृत्वले विश्लेषण गर्यो, त्यसलाई जुन ढङ्गले नजरअन्दाज गर्यो, यो नेपाली कङ्ग्रेसलाई मात्रै घाटा होइन, यो मुलुकलाई पनि घाटा भएको छ। त्यसकारणले पनि हामीले के भन्न चाहन्छौँ भने बिपी कोइरालाले भनेका छन् नेपाल विशाल मुलुकहरूको बिचमा छ। विशाल मुलुकहरूको बिचमा रहेको नेपालले हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्तबाट कहिल्यै विचलित हुनु हुँदैन। नेपाल न भारतको, न चाइनाको, न युरोपको, न अमेरिकाको कुनै पनि शक्ति राष्ट्रको नेपाल सहयोगी अथवा सदस्य राष्ट्रको रूपमा रहनु हुँदैन। नेपाल जहिलेसम्म असंलग्न परराष्ट्र नीतिको सिद्धान्तमा अडिग रहनुपर्छ र नेपालका राष्ट्रिय शक्तिहरूको बिचमा न्यूनतम एकता हुनुपर्छ। जबसम्म राष्ट्रिय शक्तिहरूको बिचमा राजा पनि एउटा शक्ति हो र राजनीतिक दल पनि हुन्, यी दुईटाका बिचमा जबसम्म युनिटी हुँदैन तबसम्म नेपालको राष्ट्रियता बलियो बन्दैन भन्ने चाहिँ बिपी कोइरालाको सिद्धान्त थियो, त्यो मत थियो। त्यो कुरालाई नेपाली कङ्ग्रेसले नै यसलाई कमजोर बनायो। नेपालका कम्युनिस्टहरू त कमजोर कसरी बनाउन सकिन्छ भनेर विभिन्न मुलुक एजेन्टको भूमिकामा रहेका छन्। अहिले काङ्ग्रेस पनि विदेशीहरूकै एजेन्टकै भूमिकामा नेपाली कङ्ग्रेसको नेतृत्व पनि गयो, जसका कारणले मुलुकको राष्ट्रियता अहिले कमजोर बन्दै गएको छ। आज नेपाल चाहिँ विदेशीहरूको क्रीडास्थल बनिसक्यो। नेपाल अब अहिले हाम्रो कारणले होइन, अमेरिका आउनलाई चाहिँ चाइनाका कारणले, इन्डियाका कारणले रोकिन्छ कि, चीनको अनुचित हस्तक्षेप चाहिँ अमेरिका र इन्डियाका कारणले रोक्ने कि नेपालका कारणले रोकिँदैन। त्यसो भए काङ्ग्रेस बिपी के फुटेको हो र काङ्ग्रेससँग? नेपाली कङ्ग्रेससँग त हामी वैचारिक ढङ्गले के अरे असहमत भएर हामी बिपीवादीहरूको नयाँ सङ्गठन बनाउनुपर्छ भन्ने अभियानमा हामीले नेपाली कङ्ग्रेस बिपी हामीले स्थापित गरेका हौँ र नेपाली कङ्ग्रेसभित्र रहेका सम्पूर्ण बिपीवादीहरूलाई अब नेपाली कङ्ग्रेसको नेतृत्वमा बिपी विचार छ भन्ने कल्पना गरेर त्यहाँ बस्नुभयो भने तपाईँहरूको भुल हुन्छ। त्यसैले तपाईँहरू अब सबै नेपाली कङ्ग्रेस बिपीको चाहिँ झन्डा पनि गोलबद्ध हुन जरुरी छ भन्ने अथवा यो यसको झन्डा पनि गोलबद्ध हुनलाई आह्वान गर्नका लागि पनि अहिले राष्ट्रव्यापी हाम्रो यो अभियान सञ्चालन गरेका छौँ र अहिले अधिकांश नेपाली कङ्ग्रेसका साथीहरू अहिले नेपाली कङ्ग्रेस बिपीको झन्डा पनि गोलबद्ध हुँदै हुनुहुन्छ। 14औं महाधिवेशनमा त भाग लिनुभयो? लिएनौँ हामी 14औं महाधिवेशन हामी त 2074 सालबाटै हामी लगभग अहिले यो चौथो वर्ष रनिङमा, 5औं वर्ष रनिङमा भइसक्यो हाम्रो पार्टी। हामीले यो 74 सालको चुनावमा पनि हामीले चाहिँ लगभग 28 स्थानमा हामी उम्मेदवार बनायौँ होइन। त्यसैले चाहिँ अहिले हामी उपचुनाव पनि लडिसकेका छौँ र हामीले कम्तीमा हाम्रो के अरे नेपाल बिपी विचारको अलग पार्टी बनाउने खालको अभियानलाई हामीले तीव्रताका साथ अगाडि बढाइसकेका छौँ। त्यसो त पहिला नेपाली काङ्ग्रेसले अब संघीयता, धर्मनिरपेक्षतामा साथ दियो होइन? हजुर। यहाँहरूको त्यो बेलामा विरोध थियो कि थिएन? अब हाम्रो संघीयता र धर्म अहिले त यहाँहरूले खारेज हुनुपर्छ होइन र। अब यस्तो छ, यसमा त के छ भने सबैभन्दा पहिला तत्कालीन नेतृत्वको आधारमा, जस्तो कि अहिले हरिबोल भट्टराईजीलाई मैले यहाँले जो भन्नुभयो, हरिबोल भट्टराईले जो 72 को संविधान आउने बित्तिकै संविधान घोषणा भएकै दिन हरिबोल भट्टराईको नेतृत्वमा यो संविधान चाहिँ जलाइयो। विशेष गरेर यो संविधानमा जो धर्मनिरपेक्षता उल्लेख गरियो, गणतन्त्रको भाषा उल्लेख गरियो, संहिताको कुरा उल्लेख गरियो, यसको नेता हरिबोल भट्टराईजी होइन, उहाँले के गर्नुभयो, यो संविधान चाहिँ के अरे बिपीको विचारभन्दा बाहिर छ र नेपालको राष्ट्रिय हितभन्दा बाहिरको दृष्टिकोण हो भनेर यो संविधान जलाउने सम्मको काममा पनि जुन दिन नयाँ संविधान घोषणा भएको छ त्यही दिन हरिबोल भट्टराईको नेतृत्वमा यो संविधान जलाउने सम्मको काम पनि भएको छ। त्यसैले हामीले यसको डे 1 देखि नै यो अभियानका विरुद्धमा, विशेष गरेर यसको नेता हरिबोल भट्टराईजी उहाँले सुरुदेखि 64 देखि नै उहाँले यो अभियान जो मुलुक गणतन्त्रको दिशातर्फ जान खोज्यो, धर्मनिरपेक्षताको कुरा तर्फ जान खोज्यो, यसको विषयमा 64 सालदेखि नै हरिबोल भट्टराईजी यसको यो दृष्टिकोणको विरुद्धमा चाहिँ उहाँ सुरुदेखि त्यसको विरुद्धमा हुनुहुन्थ्यो। हामी उहाँको साथमा रह्यौँ।
त्यसो भए बीपी कांग्रेस अब कसरी अगाडि बढ्छ? यो नेपाली कांग्रेस जस्तै ठुलो पार्टी हुन सक्ला? नेपालीको अब एउटा छ शान्ताजी, ठुलो पार्टी हुने विषयमा त अब दुई मात्रै छैन। हजुर। किन छैन भने नेपाली कांग्रेस बीपी नेपाली जनताका बारेमा मान्छेले हुँदैन यो पार्टी ठुलो भनेर एक थरी मान्छेले व्याख्या गर्छन्। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। 64 मा नेकपा माओवादी कुन हैसियतमा थियो? मुलुकको लार्जेस्ट पार्टी थियो हो, तर त्यो 70 मा आउँदा के भयो भन्दा थर्ड पार्टी भयो। र 70 मा नेपाली कांग्रेस के भयो? पहिलो पार्टी भयो। तर 74 मा नेपाली कांग्रेस के भयो? असाध्यै कमजोर सेकेन्ड पार्टी भयो। असाध्यै कमजोर सेकेन्ड पार्टी भयो, जसले जम्मा 23 सिटमा मात्रै निर्वाचन जित्न सक्यो। 165 वटामा चाहिँ जम्मा 23 वटा स्थान मात्रै नेपाली कांग्रेसले जित्यो। किन त्यो भयो भन्दाखेरिमा नेपाली कांग्रेसले 72 को संविधान घोषणापछि जो भारतले नाकाबन्दी लगायो, नाकाबन्दीको विरुद्धमा कांग्रेस राम्रोसँग उभिनै सकेन, जसको परिणाम नेपाली जनताले इमिडिएट त्यत्रो कम्तीमा चाहिँ नयाँ संविधान लिएर आएको पार्टीलाई 74 मा किन सबैभन्दा कमजोर पार्टी किन बनाइदिए नेपाली जनताले? कि उसले राष्ट्रको पक्षमा उभिन सक्ने ताकत बनाएन। कांग्रेस राष्ट्रियताको पक्षमा उभिन सकेन कांग्रेसको नेतृत्व, जसको परिणाम 74 मा नेपाली कांग्रेसलाई सबैभन्दा कमजोर पार्टी बनाइदिए। जब ऐतिहासिक 62-63 को आन्दोलन नेतृत्व कांग्रेसकै नेतृत्वमा भएको थियो हैन। के अरे 72 को नयाँ संविधान पनि कांग्रेसकै नेतृत्वमा आएको थियो। तर कांग्रेसले अलिकति मात्रै गल्दा नेपाली जनतालाई कति ठुलो पनिस गरिदिए। त्यसैले अहिले हामीलाई के विश्वास छ भने नेपाली जनताले कांग्रेस र कम्युनिस्टहरूलाई पनिस गर्छन् र कम्युनिस्ट सिद्धान्तवादी र राष्ट्रवादी शक्तिलाई र यो मुलुकको चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परालाई जोगाउनका लागि, राष्ट्रिय पहिचानलाई उच्च बनाउनका लागि लाग्ने पार्टी बीपी कांग्रेसलाई नेपाली जनताले विश्वास गर्नुको अरू कुनै विकल्प छैन। एमसीसी को विषयमा चाहिँ बीपी कांग्रेसको धारणा के छ? अब यसैमा म तपाईलाई एमसीसी नै अहिले सबैभन्दा पहिला नेपालका राजनीतिक पार्टीहरूको विदेशीहरूका प्रतिको मोहको एउटा सङ्केत हो। अनि हामीले सुनेका थियौँ नेपालका कम्युनिस्ट पार्टीहरूले अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, मुर्दाबाद भनेको नारा धेरै पटक मलाई लाग्छ धेरै कम्युनिस्ट पार्टीका साथीभाइका बीचमा यो नाराले धेरै ठुलो सम्मान पाएको छ। तर अहिले आएर प्रमाणित भयो। अहिले जो भारतका प्रतिको अहिलेका नेपालका कम्युनिस्टहरूको दृष्टिकोण र अमेरिका प्रतिको नेपालका कम्युनिस्टहरूको दृष्टिकोण के रहेछ त अहिले आएर त्यो सार्वजनिक हुँदैछ। जसको एजेन्ट बनेको छ त्यसले सबैभन्दा बढी त्यसको विरोध गर्छ, नाटक गर्छ। र नेपालका कम्युनिस्टहरू साँच्चैकै अमेरिकन र इन्डियनहरूको एजेन्ट रहेछन् भन्ने खालको कुराहरूको प्रमाणित हुने क्रम चाहिँ सुरुवात भएको छ। त्यसैले अहिले एमसीसीको मूल मकसद के हो भन्ने विषयमा चाहिँ बीपी कांग्रेसको धारणा स्पष्ट छ। किन एमसीसीका अहिले जुन प्रावधानमा चाहिँ यो एमसीसीलाई पारित गर्न खोजिँदैछ, सबैभन्दा पहिला त बीपी कांग्रेसको धारणा के हो भने यसको सम्झौता गर्दा नेपालको मन्त्री र चाहिँ एमसीसीको कार्यवाहक प्रमुखले जो हस्ताक्षर गरेको छ सबैभन्दा नेपाल गुलाम भएको, नेपालले आफूलाई कमजोर ठानेको, हामी दास हौं भन्ने मनोवृत्ति प्रकट गरेको जो ज्ञानेन्द्र बहादुर कार्कीजी तत्कालीन अर्थमन्त्री र चाहिँ एमसीसीको कार्यवाहक प्रमुखका बीचमा जो हस्ताक्षर भएको छ, सबैभन्दा पहिला नेपालको तर्फबाट नेपालको सरकारले हामी दास हौं हजुर भनेर चरण छोएको भन्ने निष्कर्ष छ हाम्रो। सबैभन्दा नेपालको सरकारले त्यहाँनिर सबैभन्दा ठुलो त्रुटि गरेको छ। र त्यसैका अनि 2011 साल जो बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालादेखि यसलाई औपचारिक ढङ्गले अगाडि बढाइएको छ। तर अहिले झन्डै 11 वर्षसम्म पनि यो एमसीसी पारित गराउनका लागि आज अमेरिका किन लागि परेको छ? अरू धेरै कुरा हामी जान्दैनौँ। 11 वर्षदेखि यो एमसीसी जसरी नै पारित गर्नुपर्छ, 55 अरबको रुपियाँ पारित गराउन लागि 11 वर्षसम्म कन्टिन्युअसली अमेरिकी प्रेसर किन छ? यसले सङ्केत गर्छ कि यो प्रोजेक्टभित्र अमेरिकाको भेस्टेड इन्ट्रेस्ट छ। मलाई लाग्छ अरू धेरै कुरा बुझ्नु पनि पर्ने छैन। त्यहाँभित्रका शब्दावली हेऱ्यो भने मलाई लाग्छ जहाँको नेपालभित्रको प्रोजेक्ट अमेरिकाले नेपाललाई सहयोग गरेको, नेपालले अमेरिकालाई सहयोग गरेको। अहिले यो प्रोजेक्टको प्रकृति हेर्दाखेरिमा नेपालले अमेरिकालाई सहयोग गरेको, नेपालले 13 अरब रुपियाँ अमेरिकालाई सहयोग गरिदिएको। किनभने उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजीलाई चाहिँ मद्दत गर्नका लागि भनेर नेपाल सरकारले अमेरिकालाई चाहिँ के गरेको छ, 13 अरब बराबरको सहयोग गरेको भन्ने बुझिन्छ। यो प्रोजेक्ट नेपाली होइन, यो प्रोजेक्ट चाहिँ अमेरिकी प्रोजेक्टको रूपमा रूपान्तरण भएको छ। यस कारणले नेपाली कांग्रेस बीपी के भन्छ भने यो एमसीसी प्रोजेक्ट चाहिँ पूर्णतः
यसका जो संशोधन त्यहाँ राखिएका प्रावधानहरू जो छन् त्यो सबै प्रावधानहरूलाई जबकि नेपालको सार्वभौमिकतालाई अप्ठ्यारो नपर्ने गरी र अर्को नेपालको प्रोजेक्टको रूपमा रूपान्तरण गर्ने गरी र यसको सम्पूर्ण अपनत्व नेपालको हुने गरी मात्रै यो एमसीसीको सम्झौता कार्यान्वयन गर्नुपर्छ। अन्यथा यो एमसीसी सम्झौतालाई पूर्ण रूपले खारेज गर्नुपर्छ भन्ने नेपालीको चाहिँ बिपीको धारणा छ। यदि किन छ भने यदि यो प्रोजेक्ट गऱ्यौँ हामी असंलग्न परराष्ट्र नीतिमा हामी विश्वास गर्छौँ, हामी असंलग्न परराष्ट्र सिद्धान्तमा विश्वास गर्ने भएका कारणले यदि एमसीसी प्रोजेक्ट हामी पास गऱ्यौँ भने हामी अमेरिकाको सदस्य राष्ट्रको रूपमा रूपान्तरण हुन्छौँ। हामी अमेरिकाको सहयोगी राष्ट्रको रूपमा रूपान्तरण हुने कि नहुने, किन हामी दुईटा विशाल छिमेकीका बिचमा छौँ, हामी अहिले अमेरिकाको सदस्य राष्ट्रको सहयोगी राष्ट्रको रूपमा हामी हुने कि नहुने? मलाई लाग्छ हामी अमेरिकाको पनि सहयोगी राष्ट्र हुन सक्दैनौँ, हामी चाइनाको पनि बिआरआईको पक्षमा उभिएर हामी चाहिँ चाइनाको पनि सहयोगी राष्ट्र बन्न सक्दैनौँ, हामी भारतको पनि सहयोगी राष्ट्रको रूपमा दर्ज हुन सक्दैनौँ। हामी सबैको मित्र राष्ट्रको हैसियतमा रहन सक्छौँ, तर हामी कसैको पनि सदस्य राष्ट्रको रूपमा हामी हुन सक्दैनौँ। र अहिले एमसीसीका प्रावधानले हामीलाई अमेरिकाको सदस्य राष्ट्र अथवा सहयोगी राष्ट्रको रूपमा स्थापित गर्नका लागि गरिएका जो सम्पूर्ण प्रपञ्च छन् त्यसबाट नेपाल सरकार कुनै पनि हालतमा यो एमसीसी अहिलेको अवस्थामा पारित गर्नु हुँदैन भन्ने कुरामा बिपी कांग्रेसको स्पष्ट दृष्टिकोण छ। तर अब शेरबहादुर देउवालाई चाहिँ अप्ठ्यारो परेको छ, उहाँ चाहिँ पक्षमै हुनुहुन्छ पास गराउने, अनि अब एमसीसी मुख्यालयबाट फेरि कुनै पनि बुदामा संशोधन नगरिने चाहिँ उहाँहरूले अब एउटा छ शान्ताजी, अब एउटा त मैले अघि नै सुरुमा भनेको छु, मलाई छ अहिले केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी, बाबुरामजीहरू यो प्रोजेक्ट पास नगरे उहाँहरूको अहिलेसम्मको सम्पूर्ण हिसाब किताब उहाँले कहीँ बुझाउन पर्ने हुनसक्छ। त्यस कारणले पनि उहाँहरू अहिले के गर्नु भएको छ, यसलाई कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर लाग्नु भएको छ। मैले भने उहाँहरूलाई अहिलेको मात्रै लगानी 30 वर्षदेखि निरन्तर विदेशी शक्तिहरू उहाँहरूमाथि लगानी गरेको छ। त्यो लगानीको हिसाब किताब अहिले अमेरिकाले माग्दैछ र मलाई लाग्छ दिन सक्नु भएन भने उहाँहरूको राजनीतिक भविष्य समेत पनि अप्ठ्यारोमा पर्न सक्छ। यसका कारणले पनि उहाँहरू यसलाई पास गर्न कोसिस गर्नुभएको छ। तर हाम्रो आग्रह छ, मलाई लाग्छ अहिले यी सबै नेता यदि तपाईँहरू साँच्चैकै राष्ट्रवादी हो, साँच्चै तपाईँहरू नेपाली जनताको छोरो हो भने तपाईँले कम्तीमा यो एमसीसीका यी प्रावधानलाई समेटेर पास गर्दाखेरिमा मतलब तपाईँहरूको राजनीतिक जीवन त समाप्त हुन्छ, तपाईँहरूको त हुन्छ, तर तपाईँहरू सँगसँगै नेपालको स्वतन्त्र अस्तित्व पनि समाप्त हुन्छ। नेपाल एउटा विदेशीहरूको औपचारिक ढङ्गको क्रीडास्थल बन्छ र नेपाल द्वन्द्व भूमिको रूपमा रूपान्तरण हुन्छ र जसले गर्दाखेरिमा नेपालले धेरै ठुलो दुःख पाउन सक्छ। किन एमसीसी जस्ताको तस्तै किन पास गर्न खोजिरहेको छ? अहिले अमेरिकीहरू नेपालमा आउने कुरामा नेपाल सरकारले कहीँ भिजा लगाउने कुरा त कहीँ समस्या बनाएको छैन, तर एमसीसीको नाउँमा आउने कुनै पनि मान्छेलाई भिजा दिने क्रममा क्वेसन सबै सोध्न नपाउने गरेर भिजा दिनुपर्छ भनेर भन्न खोजेको भित्र कारण के हो त? को मान्छे आउन खोजेका छन् र हामीले चाहिँ उसलाई प्रश्न पनि गरेर नपाउने गरेर उनीहरूलाई भिजा उपलब्ध गराउनु पर्ने? सम्पूर्ण बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको किन हुनुपर्ने? हाम्रो यो प्रोजेक्टको लेखा परीक्षण किन अमेरिकी कम्पनीले गर्न पर्ने? र फेरि यहाँभित्र अमेरिकी कानुन लागू हुनेछ, नेपालको भूमिभित्र हुने प्रोजेक्टमा किन अमेरिकी कानुन लागू हुनुपर्ने? यो जुन सबै प्रावधानहरू अहिले त्यो सम्झौतामा उल्लेख गरिएका छन् यसले के सङ्केत गर्छ भने नेपाल पूर्ण रूपले अमेरिकी कब्जामा जाने, अमेरिकी निर्देशनमा नेपालको सत्ता सञ्चालन हुने खालको जुन क्रम चाहिँ देखाउन खोजिएको छ। यसले अन्ततोगत मलाई चाहिँ यिनको त अहिलेसम्मको सम्पूर्ण क्रेडिबिलिटी समाप्त हुनेछ भने नेपाल पूर्ण रूपले द्वन्द्वग्रस्त भूमिमा परिणत हुन सक्छ। यस कारणले पनि नेपालले अहिलेका जो प्रावधानहरू एमसीसीमा राखेका छन् त्यसलाई बिना संशोधन यथास्थानमा यथा अवस्थामा चाहिँ कुनै पनि हालतमा पारित गर्नु हुँदैन र गर्नु सक्नुहुने छैन। गर्नुभयो भने मलाई लाग्छ उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। एमसीसी पारित यदि भएन भने अमेरिकामा बस्ने नेपालीहरूलाई त कुनै न कुनै कारणले दुःख दिन सक्ला नि त। एउटा छ शान्ताजी, त्यो मनोविज्ञानबाट ग्रसित हुनै पर्दैन। के कुरा होइन भने मलाई लाग्दैन अमेरिकालाई नेपालको सरकारको नेतृत्वले के कुरा क्लियर गर्नु पर्यो भने तिमीहरूको उपस्थितिले कम्तीमा हाम्रा छिमेकीहरूलाई समेत भएर असर गर्न सक्छ। एउटा कुरा, किन उनीहरू नेपालमा किन यति धेरै इन्ट्रेस्ट राखेको छ? अमेरिका अहिलेदेखि आउन खोजेको हो। अमेरिका त मलाई लाग्छ 1954-55बाटै अमेरिकाले नेपालभित्रको राजनीतिमा नजिकबाट हेरेको छ। तपाईँ राजा महेन्द्रको कार्यकालमा तपाईँ हेर्नुभयो भने पश्चिममा अरू यति धेरै ठुलो इन्भेस्ट नेपालमा गरेका छ, किन त्यो बेला अब सम्म चाहिँ यति धेरै कुरा थाहा थिएन
र जो के अरे तपाईँले सुन्नुभयो होला जो के अरे तिब्बतमा भएको चाहिँ खम्पा विद्रोह छ, त्यो विद्रोहमा समेत पनि नेपाल सरकारबाट नेपालको भूमि प्रयोग भएको छ। त्यसले गर्दाखेरिमा अमेरिकीहरू नेपालमा धेरै वर्ष पहिलेदेखि चाहिँ यहाँ स्कुलको नाममा, हस्पिटलको नाममा अहिले जो पश्चिमाहरू जुन ढङ्गले नेपालमा स्थापित भएका छन् उनीहरूको एउटा मिसनमा आएका छन्। उनीहरू बिना मिसन नेपालमा आएका छैनन्। त्यसैले उनीहरूको त्यो मिसन नेपालको भूमिलाई उपयोग गरेर भारत र चाइना दुवैलाई, चाइनालाई मात्रै होइन, म त लाग्छ नेपालको भूमि प्रयोग गरेर भारत र चाइना दुवैलाई उसले नियन्त्रण गर्न चाहन्छ। त्यसका लागि नेपालको भूमि सबैभन्दा ठुलो दक्षिण एसियामा सबैभन्दा महत्त्वपूर्ण मुलुक भनेका भारत र चाइना, र ती दुवैलाई कन्ट्रोल गर्न सबभन्दा उपयुक्त भूमि कुन? नेपाल। त्यसैले नेपाललाई आफ्नो भूमि बनाउन लागि अमेरिका चाहन्छ, र तर त्यो चाहनालाई पुरा गर्न दिने कि नदिने भन्ने कुरा नेपाली लिडर्समा भर पर्छ। र नेपाली लिडर्सहरू नेपालको भूमि अमेरिकाले चाहे जसरी प्रयोग गर्न दिनु हुँदैन, र त्यसको लागि उसले टेस्टको रूपमा एमसिसी प्रोजेक्ट ल्याउन खोजेको छ, र यो एमसिसी प्रोजेक्ट ती प्रावधानहरूबाट ल्याइएको छ। त्यसले गर्दाखेरिमा यसका लागि नेपाल पूर्ण रूपले सचेत बन्नुपर्छ, किनकि कुनै पनि राष्ट्रले गरेको सहयोग हामीले अहिलेसम्म संसदबाट पारित गरेका छैनौँ। तर अहिले एमसिसी चाहिँ किन चाहिँ संसदले पारित गर्नुपर्ने? नेपाल सरकारले क्याबिनेटले पारित गरे हुन्छ कतिपय अन्य राष्ट्रबाट आएको सहयोग भने यो पनि एमसिसीलाई पनि के अरे क्याबिनेटबाट पास गरेर कार्यान्वयन गर, किन संसदबाट अनुमोदन गर्नुपर्ने? त्यसैले हाम्रो के हो भने यदि कुनै पनि संसारमा जसले सहयोग गरे पनि संसदबाट अनुमोदन गर्ने प्रावधान राखियो भने नेपाल, लेकिन विदेशीको सहयोगमा चल्ने मुलुक जतिखेर पनि संसदबाट अनुमोदन गर्ने खालको कुराले कुनै न कुनै गलत ढङ्गका प्रयोग नेपालमा हुनसक्छ। यस अर्थमा सुरुमै यसको बारेमा नेपाल सरकार सचेत रहनुपर्छ। त्यसैले अमेरिकासँग कूटनैतिक माध्यमबाट यहाँले जो भने चाहिँ हाम्रो नेपालीहरू जो पश्चिमा मुलुकमा रहेका छन् उनीहरू असुरक्षित हुन्छन् कि अथवा उनीहरूले असहयोग गर्छ कि, त्यो कुरा चिन्ता गर्नै पर्दैन। नेपालको भूमिमा नआइकन अमेरिकालाई सुकै छैन। उसको अहिले यति एउटा प्रोजेक्टको मात्रै कुरा होइन, नेपालको भूमिबाट उसले धेरै काम गरिरहेको छ। यस कारणले गर्दा नेपालको भूमिमा कुनै न कुनै अन्य रणनीतिक ढङ्गले ऊ आउन सक्छ, तर अन्य रणनीति, प्रत्यक्ष रणनीति र अन्य रणनीतिक हिसाबमा पनि ऊ नेपालमा रहिरहन चाहन्छ। त्यस कारणले गर्दाखेरिमा नेपालीहरूलाई माया नगरिकन अमेरिकालाई सुखी छैन। भुटानीहरूलाई समेत यहाँबाट नेपालमा आएको भुटानीलाई समेत पनि अमेरिकाले आफ्नै मुलुकमा नागरिक बनाउन समेत लगेको छ भने नेपालको भूमि हत्तपत्त चाहिँ नेपालीहरूलाई कहीँ कतै दुःख दिन सक्ने तागत अमेरिकाहरूसँग रहँदैन। मैले अलिकता पार्टीकै प्रसङ्ग जोडेँ, जस्तै नेपाली काङ्ग्रेसमा गुट उपगुट घात अन्तर्घातको रोग चाहिँ नौलो विषय होइन होइन, यहाँको पार्टीमा पनि त त्यो रोग सल्किन सक्ला नि त, के लाग्छ? अब यस्तो छ, अहिले सबैभन्दा पहिला त हामीसँग त्यस्तो खालका सम्भावना भन्दैन, हामी अहिले वैचारिक कुरालाई र अर्कोतिर जनताको पक्षमा कुरालाई ज्यादा फोकस गरेर अगाडि बढाउन खोजेका छौँ। तपाईँले भने अब लिडरसिपमा भर पर्ने विषय हुन् गुट उपगुट भन्ने विषयमा चाहिँ लिडरसिपले उदारतापूर्वक अगाडि जान सकेको अवस्थामा मलाई लाग्दैन यस्ता खालका गुट उपगुटको निर्माण हुन सक्दैन र हुँदैन। र हामी त्यो यहाँले भने जस्तै नेपाली कङ्ग्रेसभित्र जे जे कमजोरी थिए ती कमजोरीहरू हामीमा नभित्रिउन् भन्नका लागि हामी सचेत छौँ। त्यसैले त्यसका लागि चाहिँ लुपोल्सहरू सुरुबाटै हामी यसलाई बन्द गर्छौँ र हामीले सकेसम्म पार्टीभित्र गुट उपगुट हुन नदिने र आफ्नो विचार देशको एउटा सिद्धान्तका प्रति प्रतिबद्ध हुने र जनताका प्रति ज्यादा समर्पित हुने र मुलुकको राष्ट्रियताका बारेमा बिपी कोइराला भने राष्ट्रियताका बारेमा सबैभन्दा बढी गम्भीर बन्न र डेमोक्रेटिक प्रोसेसलाई कहीँ कसैसँग सम्झौता नगर्न र बिपी कोइरालाले भनेको समाजवादी दृष्टिकोण अनुसार नेपाली जनताको आर्थिक समुन्नतिका लागि हामी विशेष कार्यक्रमहरू तर्जुमा गर्न ती खालका अभियानतर्फ कार्यकर्तालाई नेपाली कङ्ग्रेसमा गुट उपगुट हुनुभएको त काङ्ग्रेसले बिजनेस दिन नसकेर भएको। बिजनेस दिएको भए त्यहाँ पनि गुट उपगुट हुँदैन थियो, किनभने बिजनेसमा कम्पिटिसन हुन्थ्यो, किन काङ्ग्रेसभित्र कुनै बिजनेस छैन, आफैले खोज्नुपर्ने हुन्छ। तर हामीले के गर्दैछौँ भने अहिले पार्टीभित्र हामी आफैले बिजनेस दिने क्रममा छौँ। हामीले कम्तीमा बिपी कोइरालाको जो समाजवादी दृष्टिकोणलाई चाहिँ उ गर्ने क्रममा हामीले केन्द्रदेखि लिएर वडा तहसम्मको सङ्गठनमा हामीले कोअपरेटिभ मोडलबाट हामीले चाहिँ मुभमेन्ट अगाडि बढाउने, हरेक पार्टीका कार्यकर्ताहरू कुनै न कुनै आर्थिक क्रियाकलापमा संलग्न हुनैपर्छ। म कसरी बाँच्या छु भन्ने कुरा चाहिँ मलाई कसले देलाएर मैले भरेको खाना खाउँला भन्ने खालको कुरा होइन, म आफ्नै ढङ्गले बाँच्नुपर्छ। त्यसको लागि हामीले आर्थिक क्रियाकलापको लागि हामी उद्यमशीलता सम्बन्धी तालिम
र हाम्रो सङ्गठन सँगसँगै हामीले कोअपरेटिभ र उद्यमशीलता सम्बन्धित तालिम समेत पनि हामीले अगाडि लैजाने खालको कल्पनाका साथ र त्यो योजनाका साथ चाहिँ हामी अगाडि बढेका छौँ। यसले गर्दाखेरिमा हामी पार्टीभित्र त्यस्ता खालका बिना कामको मान्छेको बिचमा जन्मने कुरा हुन्। ती कुराहरू बिना काम होइन, हामीले बिजनेस दिन्छौँ, हामी साथीभाइलाई निरन्तर क्रियाशील हुने हामी कार्यक्रम तर्जुमा गर्दैछौँ, जसका कारणले गर्दाखेरिमा ती सम्भावनाहरू न्यून भएर जान्छन्। हुँदै हुँदैन भन्न त केही सम्भव होला। तपाईँले भने चाहिँ एउटै ड्याङका मुला जस्ता नै छौँ, हामी त्यहाँबाट हुर्केर आएका छौँ। अलिअलि ह्याङओभर यहाँले भने जस्तो हुन पनि सक्छ हामीसँग पनि, तर पनि हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी सुरुबाटै त्यो खालको अभ्यासमा पनि छौँ। मैले भन्न खोजेको जस्तै पटक पटक प्रधानमन्त्री हुनु भइसकेको छ, शेरबहादुर देउवा 5औं पटक भइसक्नु भएको छ, सभापति प्राय उहाँ नै भइराख्नु भएको छ होइन। जब उहाँले सही नेतृत्व दिन सकिरहनु भएको छैन, तर उहाँलाई नै चुनिन्छ किन, छानिन्छ किन? नेपालमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, बाबुरामजी लगायतका मान्छेहरूलाई जहिले पनि लिडिङ फिगरमा राखिरहेको छ। बाबुरामजी पार्टी उहाँको कमजोर भयो, उहाँलाई फेरि सङ्घीय समाजवादीमा लगेर पनि त्यहाँ पनि नेता बनाइएको छ, लगेर बनाइएको नेता हो होइन। कार्यकर्ताले विरोध गर्न सक्नु पर्यो होइन। कार्यकर्ताको लेभलमा तपाईँले कतिले कति बुझ्छन्? तपाईँले भने सबैभन्दा पहिला पेनिट्रेसन कसको कति छ भनेर कति धेरै मान्छेले बुझ्छन्, धेरै थोरै मान्छेले बुझ्छन्। यहाँले भने चाहिँ जस्तो कि अहिले शेरबहादुर देउवाको विकल्पमा रामचन्द्र पौडेल, के अरे शशाङ्क कोइराला, प्रकाशमान, शेखर कोइरालाहरूले जुन ढङ्गको सुरुमा मोर्चाबन्दी गर्नुभएको थियो, त्यसमा अझ विमलेन्द्र पनि थपिनु भएको थियो। तर उहाँहरू साँच्चै सङ्गठित भएको भए शेरबहादुर देउवा पुनः सभापति बन्न सक्नुहुन्थेन। भनेपछि अरू नेताको कमजोर, अरू नेता जो नेता छन् उनीहरू पनि कतै न कतैबाट गाइडेड छन्। त्यसैले तैँले जे भन्दा नि त हुन सकिन कि तै भयो त नभए शेरबहादुरलाई बना, कि तै भयो त नभए शेरबहादुरलाई बना भन्ने खालको जो खालको इन्टरनेसनल पेनिट्रेसन भयो, त्यसको परिणामस्वरूप नै शेरबहादुर देउवा पुनः सभापति हुनुभएको छ। त्यसैले अहिले उहाँहरूलाई अघि नै मैले भने उहाँ परामे देशबाट के सर्वोच्च अदालत पनि प्रभावित भयो त। सर्वोच्च अदालतको निर्णय उहाँहरूको विवेकले मात्रै भयो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभावमा पनि भयो? म त भन्छु, मलाई लाग्छ धेरै मान्छेलाई अनुभूति भएको छ, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय प्रभावका आधारमा पनि नेपालको अदालतको पनि निर्णय प्रभावित भएको छ। किन नेपालको अदालतले स्वतन्त्र र विवेकपूर्ण निर्णय दिन्छ भन्ने कुरामा त अहिले सर्वोच्च अदालतमा चलिरहेको के अरे गाई जात्राले अनुभूति गराएको छ। त्यहाँभित्र भ्रष्टाचार भएको छ, त्यहाँभित्र सेटिङमा काम हुन्छ भन्ने खालको कुरा त त्यहाँका न्यायाधीशले, त्यहाँका वरिष्ठ अधिवक्ताहरूले अहिले जुलुस गरिराखेको छ। भनेपछि त न्यायालय पनि के भएन भन्दा हाम्रो उनीहरूको विवेकबाट मात्रै यो मुलुकको निर्णय हुन्छ भन्ने बारेमा भएन, उनीहरू पनि कहीँ कतै सेटिङकै आधारमा, स्वदेशभित्र मात्र होइन विदेशी शक्तिको पनि सेटिङको आधारमा आज सर्वोच्चको पनि फैसला हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ करप्सन चाहिँ कुन लेभलमा छ? करप्सन चाहिँ आज तपाईँले प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई के घुस दिनुभयो तपाईँले थाहा पाउनुभयो? मन्त्री घुस दिनुभयो। शेरबहादुर देउवाजीले आफ्नो पक्षमा निर्णय गरिदिए बापत प्रधान न्यायाधीशले भनेका मान्छेलाई अरू त के दिनुभयो, मन्त्री पनि दिनुभयो नि त। अनि केपी ओलीजीले आफूले ल्याएको अध्यादेश का बारेमा पास गराउन प्रधान न्यायाधीशलाई मिटिङमा गए बापत के दिनुभयो? 5-6वटा संवैधानिक नियोगका प्रमुखहरूको उहाँ प्रधान न्यायाधीशको सिफारिसका मान्छेलाई बनाइदिनु भयो। यो मुलुकमा प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई घुस दिने खालको क्रम चलेको छ। अनि त्यहाँ विवेकको काम भयो त? अब कहाँ छ विवेक? काङ्ग्रेस पार्टी त अहिले त देउवाको मात्रै जस्तो भइरहेछ नि। मलाई लाग्छ तपाईँले भने चाहिँ अहिले नेपालको पोलिटिक्समा जो मान्छेलाई नेता कतिपय चाहिँ बन्ने भन्दा पनि कार्यकर्ताको विश्वासमा बन्ने भन्दा पनि सेटिङका आधारमा कतिपयमा अहिले नेपालको पोलिटिक्स अगाडि बढेको छ। मैले भन्न खोजेको कम्तीमा विदेशीहरूको यति धेरै ठुलो चलखेल भइसक्यो ताकि पार्टीका नेताहरू चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्ने हैसियतमा छैनन्। तपाईँले प्रकाशमानका कुरा सुन्नुभयो भने शेरबहादुर देउवाको बारेमा यति धेरै खरो विरोधमा हुनुहुन्थ्यो, तर उहाँ शेरबहादुरलाई समर्थन गर्न पुग्नुभयो। रामचन्द्र पौडेलले 5 वर्षमा लगातार शेरबहादुर देउवाको विरुद्धमा हुनुहुन्थ्यो, तर उहाँले अन्तिममा चाहिँ शेरबहादुर देउवाका लागि गेस्चर गर्नका लागि, सङ्केत गर्नका लागि उहाँले चाहिँ टी पार्टीको आयोजना गर्नुभयो होइन। विमलेन्द्र निधिजी अन्तिममा फेरि शेरबहादुरसँगै फर्कनु भयो। उहाँले मलाई धेरै न्याय गर्यो, त्यस कारणले म अब लिडरसिप चेन्ज गर्छु भनेर लाग्नु भएको थियो। सबै अवसरवादी भन्दा पनि ती सबैलाई के गर्यो भने बाबु अब तिमीले त्यसको विरोध गर्न पुग्यो, अब फेरि त्यसलाई समर्थन गर, तिमीले पाउनु गरेर पाउँछौ न त्यहाँ जाऊ भनेर गए। त्यसैले मलाई उनीहरूको विवेकले भन्दा पनि शक्ति केन्द्रको प्रभावको आधारमा उनीहरूको निर्णय हो। त्यसैले नेपालको राजनीति यहाँले भने चाहिँ निरन्तर रूपमा केपी ओलीजी नै किन प्रचण्डजीलाई छोड्न नमानेर चाहिँ केपीजीले छोड्ने सहमति त थियो त।
केपी ओलीले नछोडेर नै नेकपाभित्र चाहिँ विद्रोह भएको। किन नछोड्यो? अब नछोड भन्यो, केपीलाई फेरि स्थापित गराएर नपर्ने त्यो कसैलाई, उसैलाई नछोड भन्यो, छोडेन, नछोडेपछि विद्रोह अब। त त्यसैलाई विद्रोहलाई आधार बनाएर कम्युनिस्ट पार्टीलाई अदालतले के गरिदियो त? एमाले नै होस् त के अरे नेकपा माओवादी नै होस् भनेर अदालतको फैसला नै आउनुहुन्छ। अदालतको फैसलाले त नेकपा एमाले नै होस् त नेकपा माओवादी नै होस्, तिमीहरू दुईटाको एकता भङ्ग गरिदिए मैले भने अदालतले भङ्ग गर्न पाउँछ? नेपालको अदालतले गरेन त। यो पनि के मलाई चाहिँ उनीहरूको विवेकले गरे होला नि, यो पनि कसैबाट गाइडेड भएर भयो। त्यसैले नेपालको राजनीतिक पार्टीहरू अहिले विवेकमा होइन, मैले भनेको महत्त्वपूर्ण संवैधानिक निकायहरू अहिले नेपाली के अरे सोचबाट मात्रै नभएर, नेपाली योजनाकारहरूबाट मात्रै नभएर विदेशी शक्ति केन्द्रको इन्ट्रेस्टका आधारमा सर्वोच्चका फैसलादेखि लिएर नेपालको राजनीतिक पार्टीहरूको फैसला भएका छन्। यस कारणले गर्दा निश्चित मान्छेहरू अझ कति समयसम्म हो उनीहरूलाई त्यो नेतृत्वमा राखिरहन्छन्। र मैले यहाँहरूको मिडियामा भन्न चाहन्छु, जबसम्म यो मुलुकमा देउबा, ओली, प्रचण्ड, नेपाल, बाबुराम लगायतका मान्छेहरूलाई नेतृत्वबाट, पार्टीकै नेतृत्वबाट समेत पनि विस्थापित गराउन सक्ने त्यो पार्टीका कार्यकर्ताले सोचेनन्। र यदि त्यो कार्यकर्ताले त सोचेनन् भने नेपाली जनताले उनीहरूलाई अब हुने संसदीय निर्वाचनबाट उनीहरूलाई विदा गर्न सक्ने ताकत राख्यो भने मात्रै नेपाल मलाई लाग्छ एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा रहन सक्छ। नत्र भने यो कसैको कठपुतलीको मुलुक भन्ने कुरामा चाहिँ त्यो दिशातर्फ धेरै अगाडि बढिसकेको छ। त्यसकारणले नेपाली जनताका बिचमा हाम्रो आग्रह के छ भने नेपाललाई कठपुतली मुलुक बनाउनबाट बचाएर एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र बनाउन काङ्ग्रेस, एमाले, माओवादीको विकल्पको शक्तिलाई मलाई लाग्छ अब नेपाली जनताले रोज्नुपर्छ। यदि त्यो रोजेनन् भने मुलुकको स्वतन्त्र अस्तित्व हामी नेपाली हौँ भनेर गौरवका साथ आज संसारका सामु जो भनेका छौँ, हामी कहिले उपनिवेश भएनौँ, हामी संसारमा के अरे धर्म संस्कृतिको हिसाबमा सनातन धर्म के अरे संसारकै केन्द्रकै रूपमा हामी रहेका छौँ भन्न पाउँदैनौँ, हामी बुद्धको देशका मान्छे हो भन्न पाउँदैनौँ, हामी सगरमाथाका देशका मान्छे हो भन्ने अवसर हामीले गुमाउन सक्छौँ। त्यस कारणले पनि हाम्रो त आग्रह के हो भने कम्तीमा नेपाली जनताले विवेक गर्छ, हामीलाई त विश्वास पनि छ। फेरि मैले यहाँ अघि नै भने कि एउटा मात्रै गल्ती गर्दाखेरिमा त्यसलाई कति ठुलो पनिस गर्छ नेपाली जनताले। त्यो त मैले भने कि ठुलो पार्टी भएको काङ्ग्रेसलाई 72 मा संविधान पनि ल्याएको पार्टीलाई 74 मा सबैभन्दा कमजोर सेकेन्ड पार्टी बनाइदिएको छ र चाहिँ 64 मा फर्स्ट भएको पार्टीलाई 70 मा थर्ड बनाइदिएको छ। यस कारणले नेपाली जनतासँग त्यो ढङ्गको विवेक छ र यसपटकको विवेक नेपाली जनताले प्रयोग गर्छन् र मलाई लाग्छ नेपाली काङ्ग्रेस बीपी जसले सिद्धान्तको आधारमा नेपालको स्वतन्त्र र सार्वभौम राष्ट्रको पक्षमा जो आफू उभिएको छ र त्यसको पक्षमा र नेपाललाई कम्तीमा सनातन धर्म संस्कृति परम्पराको चाहिँ अन्तर्राष्ट्रिय केन्द्र बनाऊ, जहाँ के अरे शिव पार्वतीको क्रीडास्थल हो, भगवान गौतम बुद्धको जन्मस्थल हो, होइन वाल्मीकि ऋषि जो 4 वेद लेखियो, 18 पुराण लेखियो, होइन त्यो मान्छेको जन्मस्थल हो। वाल्मीकि जसले रामायण लेख्यो वाल्मीकिको जन्मस्थल हो, जानकी माताको जन्मस्थल हो, होइन कयौँ ऋषिमुनिहरूको तपस्या स्थल हो। आज चाहिँ के अरे तपाईँ भारतमा जानुभयो, आज भारत चाहिँ समृद्ध बनाउने बाटो रोज्न परेन। भारतको कतिपय प्रान्तका मान्छेले नेपाल 70 वर्षभन्दा बढी उमेर कटेका मानिसहरूलाई पशुपतिको दर्शन गर्न आते जाते प्लेनको फेयर समेत पनि राज्यले बेहोरेर पठाउने गरेछ। संसारका मान्छेहरूले तपाईँले हेर्नु भने आज अमेरिकाले आफूलाई सब कोभिडबाट हात हुँदाखेरिमा आज स्वस्ति शान्ति गरायो व्हाइट हाउसमा। आज भगवान गौतम बुद्धको जन्मदिनमा नेपालमा हामीले बत्ती बालेनौँ, त्यहाँ 10 लाख व्हाइट हाउसमा चाहिँ 10 लाख बत्ती प्रज्वलन गरियो। आज नेपालमा जन्मेका ज्ञानका व्यक्तित्वका बारेमा यति धेरै ठुलो सम्मान संसारमा पाएको छ। तर आज हामीले आफ्नै भूमिमा जन्मेका यति महान विभूतिहरूलाई, यति महान ज्ञानका प्रतिमूर्तिहरूलाई हामीले सम्मान गर्न सकेका छैनौँ। त्यसैले कम्तीमा पनि नेपाललाई यो सनातन धर्म संस्कृतिको अन्तर्राष्ट्रिय केन्द्र हुन्छ। हिन्दू, बौद्ध, किराँत, सिख, जैन, बौद्ध प्रकृति पूजकहरूको चाहिँ यो अन्तर्राष्ट्रिय केन्द्र हो। यसलाई त्यो ढङ्गले विकसित गर्न सक्यौँ भने संसारका झन्डै 4 अरबभन्दा ज्यादा मान्छेको आस्थाको केन्द्र नेपाल बन्छ। 8 अरब मान्छेको अध्ययन र अनुसन्धानको केन्द्र बन्छ नेपाल। त्यो सबैको केन्द्र नेपाल, संसारको धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाल बन्छ। त्यो बन्यो भने नेपाल संसारमा नेपालको स्थान कहाँ हुन्छ? तर त्यो तर्फ त कुनै दल पनि लागिपरेन, कुनै दल लागेकै छैन। तपाईँलाई हामीसँग के चिज छ? हामीसँग के चिज छ? जसरी कस्तुरीले चाहिँ आफ्नो नाभि खोज्ने क्रममा दौडन्छ भन्छौँ, त्यसै गरी हामीभित्र यति धेरै ठुलो पावर छ, त्यसलाई हामीले उपयोग गर्ने कुरामा हाम्रो कुनै दृष्टिकोण छैन। खोज्न भन्दा नि सुम्पिन तयार छ। खोज्न भन्दा पनि हामी अर्काले दिएको हामी मागेर खान हाम्रो बानी परेको छ। अर्काले दिएर खाने,
अर्काले दिएर तेरे बाउलाई कुट भन्दाखेरिमा पनि अर्काले खाना दियो भनेदेखि आफ्नो बाउलाई समेत पनि कुट्ने कुरामा नेपालका राजनीतिक पार्टी तयार छन्। नेपाली जनताको निर्दोष नेपाली जनताको छातीमा गुली ठोक्न प्रचण्डहरू चाहिँ तयार भएनन्। जो मान्छेले 17,000 मान्छे जसका कारणले मान्छे मर्यो, आज त्यो मान्छे मुलुकको सबभन्दा ठुलो मान्छे हुने, हजुर उसैलाई नमस्कार गर्छौँ हामी। जसले सबभन्दा धेरै भ्रष्टाचार गरेका छन् देउबा ओलीहरू, अनि उनीहरूलाई सबभन्दा ठुलो मान्छे बनाउँछौँ हामी, अनि हामी कहाँ पुग्छौँ? त्यसैले नेपाली जनताले विवेक प्रयोग गर्नुपर्छ। गल्ती गर्ने दण्डहीनताको जो पराकाष्ठ भएको छ, जसले गल्ती गरेको छ गल्ती गर्नेहरूलाई कारबाही गरिनुपर्छ। र हामी त भनेका छौँ यो मुलुकका प्रधानमन्त्रीहरू भ्रष्टाचारका मूल नायक हुन्। यो मुलुकलाई अराष्ट्रिय के अरे नेपालको राष्ट्रियतालाई कमजोर बनाउने पनि यो मुलुकै प्रधानमन्त्रीहरू हुन्। किन कार्यकारी प्रमुख नै यो मुलुकको सबैभन्दा बढी गल्ती गर्ने जो व्यक्ति छन्, जो शक्ति छ, त्यसलाई गल्ती गरे अनुसारको पनिस गर्नुपर्छ। र यसको सबैभन्दा पहिलो प्रारम्भमा प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनु पर्यो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको, र उनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण मात्रै गरौँ। अहिले उनीहरूलाई अरू कारबाहीको कुरा छोड्नुहोस्। कम्तीमा उनीहरूले अहिलेसम्म कति पैसा कमाएका छन्, पैसा कमाएको उनीहरूको के अरे औपचारिक सम्पत्ति कति, स्रोत नखुलेको सम्पत्ति कति, स्रोत नखुलेको सम्पत्ति मात्रै राष्ट्रियकरण गरिदिउँ। मलाई लाग्छ त्यति मात्रै भयो भने नेपालको 90% ज्यादा भ्रष्टाचार कम हुन सक्छ र नेपालका प्रधानमन्त्री नेपालप्रति जवाफदेही बन्नु पर्दो रहेछ भन्ने कुरा बुझ्छन्, हैन? र विदेशीले दिएको पैसा लिनु हुँदैन भन्ने खालको अनुभूति पनि हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई अहिले अख्तियारले कारबाही गर्न नमिल्ने, नीतिगत निर्णय प्रधानमन्त्रीले गर्ने, ललिता निवासमा चाहिँ माधव नेपालजीले नीतिगत रूपमा निर्णय गर्ने, मन्त्री विजय कुमार गच्छेदारलाई अख्तियारले मुद्दा चलाउने प्रधानमन्त्री उम्मेदवार पाइन्छ। यसरी प्रधानमन्त्रीलाई उन्मुक्ति दिने जो नेपालको परम्परा छ यो गलत छ। त्यसैले सम्पूर्ण निर्णयमा प्रधानमन्त्रीको सहमति बेगर सम्भव छैन। त्यसैले प्रधानमन्त्रीहरूलाई हरेक निर्णयको जवाफदेही बनाउन र त्यसपछि उनीहरूको सम्पत्तिको छानबिन गर्नलाई विशेष उच्चस्तरीय आयोग बनाउनुपर्छ र नेपाली जनताले त्यो आवाज बुलन्द गर्नुपर्छ। र हामीले अब त्यसलाई ढिलो पनि गर्नु हुँदैन। यो माघ फागुनको समयभित्रमा चाहिँ यो अभियान प्रारम्भ गर्नुपर्छ। र मलाई लाग्छ यिनीहरूको सम्पत्ति मात्रै छानबिन गरेको अवस्थामा मतलब नेपालका धेरै राजनीतिक दलहरू तह लाग्न सक्छन्। त्यसैले नेपाली जनताले अरू केही कुरा होइन, एक सूत्रीय अभियान मुलुकका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सम्पत्ति छानबिन गर्नका लागि उच्चस्तरीय आयोग बनाऊ। सरकारले बनाएन भने नेपाली जनताको तर्फबाट आयोग बनाऊ र यिनका सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरौँ। स्रोत नखुलेको सम्पत्ति, तब मात्रै यो मुलुकले सही दिशा पक्रन सक्छ, अन्यथा गाह्रो छ। यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धेरै धन्यवाद शान्ताजी। अब यहाँले जो ओमकार टेलिभिजन मार्फत अब बिपी कांग्रेसको दृष्टिकोणलाई प्रस्तुत गर्ने जो अवसर दिनुभयो, यहाँको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, भर्खरै हामीसँग वार्तालापमा हुनुहुन्थ्यो नेपाली कांग्रेस बीपीका उपसभापति तथा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका महामन्त्री पुष्पराज पराजुलीज्यू। उहाँसँग गरिएको कुराकानी यही सकिएको छ। म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।